अबको नास्ता है यो के छ तिम्रो रेडी सकेको छ त उही यता बाबुको के छ खै त्यो बाबुले अब अन्डा खान्छ यात्राको तेर्सो दिन सुरु भयो हाम्रो हामी केमीमा छौँ हामी केमीबाट इभालो जाँदैछौँ अनि यो चाहिँ हाम्रो होटलको पार्किङ एरिया यो सक्कली रेवन र ल अब हाम्रो यो टोली चाहिँ केमीबाट 400 चान्चुन किलोमिटरको यात्रा गर्दै इनारी इभालो जाँदैछौँ रसिया छ यता स्विडेन छ यता हाम्रो यो चाहिँ फिनल्यान्ड भयो अब यो सान्तक्लजको गाउँमा आइपुग्यो अहिले स्टप गरेँ यहाँ रोकिएको छौँ हामी केही समय सान्तक्लज बस्ने ठाउँ चाहिँ उता छ अहिले तर उहाँ मानसिकका टिप्न जानुभएको छ त्यही भएर उहाँलाई हामीले यहाँ भेट्दैनौँ उनीहरूको त्यहाँ फोर सिजन छ हल्का यो गाडी पार्किङ हामीले राखेको छौँ एकदमै उत्कृष्ट ठाउँ छ दामी ठाउँ छ यहाँ चाहिँ उनीहरूको फोर सिजन चलिरहेको थियो भर्खर हामी कहाँ आएको अरे कहाँ आएको हामी अहिले कहाँ छौँ हामी कहाँ छौँ हामी थाहा मेरो ल दामी छ दामी अघि हामी त रेस्टुरेन्ट सान्ता पार्कको अनि त्यहाँ रेस्टुरेन्ट भएकोतिर एरियातिर गइएको छ आर्टिक के भन्ने रेस्टुरेन्टतिर यो चाहिँ सान्ता भिलेज यो चाहिँ सान्ता बस्ने ठाउँ त्यहाँ चाहिँ सान्ता बस्नु हुँदो रहेछ सान्ता क्लज अनि पुरै सान्ताक्लज होलिडे भिलेज अरे त्यहाँ पुरै एकदम यस्तो दामी छ होटल रिसेप्सन त्यो दाम सबै राम्रो छ त्यहाँ आएर बस्नुहोस् खासमा चाहिँ हामी यहाँ फर्किँदाखेरि एक रात हामी रोबानेमी बस्दैछौँ अनि त्यतिखेर हामी यहाँ मिलेसम्म सान्ताक्लजलाई भेट्ने योजना बनाएको छौँ उहाँ अब विशेष गरी बच्चाहरूले अब ठुलो लाइन हुने भएको भएर तर चाहिँ ठाउँ एकदमै राम्रो छ है अब यो धर्मलाई व्यवसायसँग जोडेर यहाँ पर्यटनको कुराहरू पनि भयो त्यसपछि राजस्व सङ्कलन पनि राम्रो हुने भयो होइन अनि ठाउँ त्यस मान्छेहरूको एकदमै ट्याक्कै उता हाइवे छ है उतापट्टि हाइवे राजमार्ग त्यहाँबाट टक्क छिरेर अनि यता एकदमै क्षेत्रफल चाहिँ एकदमै ठुलो क्षेत्रफलमा चाहिँ यो फैलिएको छ
अब हामी चाहिँ स्टुडेन्ट क्युलामा आएर यसरी खाँदैछौँ. दाइले चाहिँ खाना रुल्ला मजाले खानु भयो. त्यहाँ दुइटा सक्नुहुन्छ दाइ? डाइटिङमा भएको मान्छे दुइटा दुइटा खाइदियो नि. बाटर खति अनि यहाँ चाहिँ यस्तो छ, दामी छ. ल रेस्टुरेन्ट चाहिँ यो रेस्टुरेन्ट. अब हामी यहाँ खानपिन गरेर अनि निस्किन्छौँ. अझै कति लगभग दुई घन्टाको ड्राइभिङ त छ होला. दुई घन्टा हामी चाहिँ अब बस्ने ठाउँ लिएर आइपुग्नलाई हो. अब कति 16-17 मिनट छ. हामी यो डाँडामा एकदमै मजा लाग्दो डाँडामा चाहिँ अब यो चाहिँ मलखातको थुप्रोभन्दा अलि अग्लो जग्गा हो. यो चाहिँ यसलाई के भन्ने, यसलाई चाहिँ अब अलि ठुलो डोको चाहिँ घोप्टाएको जस्तो डाँडो भनौँ न. तर साह्रै राम्रो छ यो ठाउँ चाहिँ. यो चाहिँ हाम्रो आजको घर हो. यहाँ त क्याबिन हेरौँ न, खर्चा छ नि. चारवटा बिस्तारा छ, मजाले छ नि त भाइ. तर यो कस्तो भने तन्नै नहुने क्या, फेरि तन्न आफै बिछाउनु पर्ने यार. अनि खोल पनि, सिरकको खोल पनि आफै बिछाउने हो. अन्त सिरक खोल त छैन हामीसँग. आज हाम्रो थर्ड डे होइन, थर्ड डे हो. बुवा के चटपट बनाउनु लाग्यो? चटपट एउटा चाहिँ प्याज किन्ने. कति रहेछ एउटा प्याज? 63 सेन्ट. बुवा नेपाली 100 रुपियाँ भन्दा बढी. यो त अचेकै महँगो रहेछ नि. अनि एउटा गलबेडाको चाहिँ 41 सेन्ट. जिन्दगीमा पहिलोबाट एउटा गलबेडा किन्ने दाइ उहाँ हुनुहुन्छ. हामी चाहिँ किनमेल गरेर आइयो होइन. लगभग कति हजार किन्ने दाइ नेपाली? नेपाली 7500 है. ल है, 7500 सामान जति किन्ने अरे दाइको कुरा अनुसार है. ल कडा किन्ने अनि हामी यहाँबाट जाँदैछौँ. हामी बस्ने ठाउँमा छुट्टै घर छ, मैले अघि देखाइसकेँ होइन. क्या दामी छ क्या क्याबिन पनि है, दामी हो. ल सही छ. अब भ्लगमा अलि धेरै भ्युज आउनु पऱ्यो, भएन हो यसरी त के मजा आउँछ र. ल छोरीले रोजेर खाने. ल यो कुन खान्छ अब पहिला हेर. यो कुन खाइ. ल यो सेनीले यी दुइटामा एउटा होइन. ल अब यिनीहरूको काम पुग्यो यति भयो. यो त यहाँ फेरि हजुर है, 5 बजे गरेर टिप्नु भएको. अनि एकजना साइकल मार धपाएको थियो अरे, के गरेको भनेर दौडाएको, दौडेर भागेको अरे. भागेर के गर्दैछ तिमीले बुढी? ब्लग अपलोड गर्दै थिएँ क्या. मैले एउटा थम्बनेल के बनाउनु खोजेको होइन, तपाईँ तिनजना दाइले अनि यहाँ भाउजूले अनि यता बुढीले चाहिँ पानी नपिए टाउको विषय भन्नुभएको छ. पानी नपिएर ड्राइभिङ भन्दा ड्राइभिङ गर्नु भयो, पानी पिउनु भएन. तर भरा आए पछाडि त मजाले पिउनु पर्छ नि भनेर. दुईटा तिनजनाले बाँडेर खाएपछि विशेष गरी दाई भाउजू र बुढीको हो कि कस्तो. ए दाई र भाउजूको मात्रै स्पेसल खाना सबै ल्याएर बेचेको छ. दाल अनि यो भात होइन, मासु चाहिँ छैन दाजु. ए मासु त्यही हो, ए अमेर अरे के अरे हाम्रो किचन आज यही पुरै. अब नेपाली यो मसलाहरूले बसाइदिएर यहाँ हामीलाई भोलि के भन्ने थाहा छैन. बाहिर देखेर खाने, देखाएर खाने अरे. ल त्यही खाना लिएर जाँदैछु म. उ त्यो गाडीमा चाहिँ
New Zealand बटा बाजे हम भरे जाएंगे ना अब बोलना ज़्यादा है रे माल लात लग से मैं अली बक्कर नया नया बंदा ब्लॉगर तो जापे वाला बोलना अली लात लगने के सारे लात लग से माला एक पंता ना देख रहा है एक तो वसर ना ले रहा है गाइस मैं भी खाने का था यादा I don't know. ये तो आनो देना ये आयो तुमले यहाँ सम्म मात्र खोला में पनि गरे आइयो अब आज हाम्रो तेस्रो दिन दाइहरुको चाहिँ दोस्रो दिन हैन अनि हामी यहाँ हाइवे क्रस गर्दै छौं अनि चाहिँ अब यहाँ चाहिँ पुरै यस्तो खतरा क्याम्प साइट छ यति धेरै मुछ कि मान्छेहरु अब हामीले पुरै यता र उति हेर्नुपर्छ पहिला यता पुरै खाल्टी यो हाइवे हो सबै मान्छेहरू चाहिँ बाटो काट्नु फेरि हामी मात्र होइन फेरि यता पनि खाली छ अब बाटो क्रस गर्ने हामी बस्ने चाहिँ त्यहाँ पर हो अब हामीले बाटो चाहिँ क्रस गर्यो होइन अनि आज हाम्रो तेस्रो दिन बुढी कस्तो लागिरहेको छ तेस्रो दिन कस्तो भयो तिमी आजको आज राम्रो भयो रमाइलो भयो अनि लाइक कस्तो भयो कस्तो भयो हाम्रो आज ओके आज कस्तो रह्यो भन त तिमीहरू कति भयो आज कस्तो भयो त रमाइलो भयो गुड रमाइलो भयो अब ट्रेनमा कति दिन थियो ऋषि आज कस्तो भयो राम्रो भयो अब बोल ट्रेनमा कति दिन हेरे आजको यात्रालाई 100 million thousand